नमस्कार। सम्पूर्ण साहित्य अनुरागीहरूमा म रञ्जनाको अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजद्वारा आयोजित साहित्य सरोवरको कवि र कविता कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत गर्दछु। अकल्पनीय समयले बढाएको दूरी चाँडै हटेर जाओस् र जीवन फेरि सामान्य बनोस् भन्ने कामना गर्दै कार्यक्रम अगाडि बढाउँछु। आजको कवि र कविता कार्यक्रममा हामी अतिथिसँग जोडिसकेका छौँ। कार्यक्रममा उपस्थित अनिशासन नेपाल च्याप्टरकी अध्यक्ष सन्ध्या पहाडीज्यूलाई नमस्कार गर्छु। दिदी नमस्ते। कार्यक्रममा यसै गरी अनिशासन नेपालका महासचिव ऋषभदेव घिमिरे, सदस्य मधु पाठक लगायत यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई म फेरि स्वागत तथा नमस्कार गर्छु। अब आजको हाम्रा अतिथितर्फ लाग्छु। आजका हाम्रा गीतकार श्रवण मुकारुम दाजु, हजुरलाई नमस्कार, कार्यक्रममा स्वागत छ। नमस्कार। श्रवण मुकारुम नेपाली साहित्य संसारका प्रतिष्ठित साहित्यकार, कवि तथा गीतकार हुनुहुन्छ। 2021 सालमा भोजपुरमा जन्मिनु भएका मुकारुमका धेरै पुस्तक प्रकाशित भइसकेका छन्। 3वटा कविता संग्रह, 2वटा निबन्ध संग्रह, 2वटा गीत संग्रह, 3वटा चलचित्र लेखन, 2टा नाटक व एउटा मिठो कोश लगायत धेरै साहित्य कृतिहरू आइसकेका छन् र आइरहेका छन्। 3 दशकदेखि काव्य आराधनामा साधनारत मुकारुम वर्तमानमा पनि उत्तिकै सक्रिय हुनुहुन्छ। विशे नगरचीको बयान कविताले चर्चित बन्नुभएका मुकारुम तिमी तारे भिर म त लहरा, माथि माथि सैलुङ्गेमा चौरी डुलाउनेलाई जस्ता लोकप्रिय तथा सदाबहार गीत लेखेर सफल गीतकारको श्रेय लिइसक्नु भएको छ। सुनरे सियारामले अझै बढी उचाइ प्रदान गरेको छ। प्रगतिवादी विचारधाराका कवि तथा साहित्यकार, मिथज्ञ प्रयोगकर्ता तथा नाटककार पनि हुनुहुन्छ। नेपाल प्रज्ञा प्रतिष्ठानका प्राज्ञ तथा मातृभाषा विभागका प्रमुख रहिसक्नुभएका मुकारुमको संयोजकत्वमा मातृभाषा मिथकको समेत प्रकाशित भइसकेको छ। श्रवण दाइलाई आजको यस कवि र कविता कार्यक्रममा फेरि पनि स्वागत गर्छु दाजु, हजुरलाई स्वागत छ। यसैगरी आजको हाम्रो यो कार्यक्रममा श्रवण दाइको कविता वाचन गर्नको लागि हामीले 3 जना कवि साहित्यकारहरूलाई बोलाएका छौँ। उहाँहरू हुनुहुन्छ विराटनगरबाट हुनुहुन्छ भरत गुरागाई बारबरी हुनुहुन्छ। दाइ हजुरलाई नमस्कार। नमस्ते। कार्यक्रममा स्वागत छ। उहाँ चाहिँ कवि तथा नाटककार हुनुहुन्छ। उहाँले गाउँमा कविता भनेर एउटा अभियान नै चलाउनु भएको थियो। गाउँमा कविता भन्ने अभियानको अभियन्ता पनि हो उहाँ। अहिले चाहिँ उहाँ साहित्य डबली चलाइरहनु भएको छ। त्यसपछि अर्को कवि तथा साहित्यकार हुनुहुन्छ सुमन वर्षा। उहाँ काठमाडौँबाट हुनुहुन्छ। सुमन वर्षा आफैमा कवि हुनुहुन्छ र उपन्यासकार पनि हुनुहुन्छ। त्यसै गरी अर्को वरिष्ठ साहित्यकार हुनुहुन्छ मिना श्रेष्ठ। मिना दिदी, हजुरलाई पनि स्वागत छ यो कार्यक्रममा। सुमन वर्षालाई पनि स्वागत छ। अब कार्यक्रमलाई अगाडि बढाउँछु। म यस कार्यक्रमका बारेमा कार्यक्रमको उद्देश्यको बारेमा 2-4 शब्द भनिदिनु भनेर हाम्रो अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज नेपाल च्याप्टरकी अध्यक्ष सन्ध्या पहाडीज्यूलाई दिदी। धन्यवाद रञ्जना। हाम्रो अन्तर्राष्ट्रिय साहित्य समाज नेपालको कार्य समितिको सदस्य पनि हुनुहुन्छ र आजको यो कवि र कविता कार्यक्रमको संयोजक हुनुहुन्छ। यो लकडाउन साहित्य भनेर हामीले यो कोरोना कहरले आक्रान्त बनाएको समयमा अलिकति यो साहित्यकारहरूलाई सुनौँ, साहित्य सम्बन्धी कुराकानी गरौँ भनेर यो अवसरलाई यो समयलाई चाहिँ एउटा अवसरको रूपमा लिउँ भनेर यो सुरु गरेका हौँ र केही समय अगाडिदेखि यसको श्रृङ्खला गइराखेको छ र हामीलाई राम्रो एउटा प्रतिक्रियाहरू पनि आइरहेको छ यो कार्यक्रमहरूको। र आजको कार्यक्रम, यो आइतबारको कार्यक्रममा हामी कवि र कविता यो शीर्षकमा गर्छौँ र गत हप्ता हामीले प्रसिद्ध साहित्यकार
अशेष मल्लज्यूलाई यो कार्यक्रममा ल्याएका थियौँ, उहाँलाई सुनेका थियौँ, उहाँका कविताहरू सुनेका थियौँ। आज त्यस्तै सशक्त साहित्यकार आदरणीय श्रवण मुकारुङज्यूलाई हामीले यहाँ पाएका छौँ। उहाँलाई यसरी कार्यक्रममा हामीलाई समय दिनुभएकोमा आफ्नो व्यस्त समयका बावजुद पनि म हार्दिक स्वागत गर्दछु। आदरणीय श्रवण मुकारुङ सशक्त कवि, गीतकार, उहाँका गीतहरू पुराना पुस्ताका त्यति बेलाको जुन माथि माथि सैलुङ्गेमा होस् या अहिलेका पुस्ताका चाहिँ त्यो सीमा राईसम्मले गाएका उड तिमी भन्ने गीत जस्ता सबै त्यति बेलादेखि अहिलेसम्म सबै गीत चर्चित छन्। उहाँ आफै ती गीतहरू मलाई मनपर्छ, उहाँका गीतहरू सबैलाई मन पर्छन्। यति सशक्त गीतकार हुनुहुन्छ। त्यसै गरेर कवि पनि त्यतिकै सशक्त हुनुहुन्छ। नेपाल प्रज्ञा प्रतिष्ठानमा 4 वर्ष उहाँ प्राज्ञका रूपमा रहनुभयो। त्यति बेला मैले सँगै काम गर्ने अवसर पनि पाएँ र त्यति बेला उहाँको समयमा भएको एउटा ठुलो उपलब्धि मिथक कोश, त्यो सबैले सम्झिरहने पछिसम्म। जसरी बैरागी काइला पहिला प्राज्ञ भएर आउँदा पहिलोचोटि आउँदाखेरि उहाँले मुन्दुममा काम गर्नुभएको थियो, त्यो मुन्दुम सबैले सम्झन्छन्। त्यस्तै गरेर यो मिथक कोश पनि अत्यन्त महत्त्वपूर्ण उपलब्धि हो प्रज्ञा प्रतिष्ठानको, उहाँको नेतृत्वमा बनेको। म उहाँलाई कार्यक्रममा स्वागत गर्छु। त्यसै गरेर आज उहाँको बारेमा केही कुराहरू राख्न र उहाँका कविताहरू पढ्न हाम्रो संयोजक रञ्जनाले बोलाउनु भएको छ। कवि सोझो गाउँले भरत भण्डारी, तर हामी सोझो गाउँले भाइ भन्छौँ। युवा पुस्ताका चर्चित कवि हुनुहुन्छ, आफै स्थापित कवि हुनुहुन्छ सोझो गाउँले। उहाँलाई पनि म कार्यक्रममा हार्दिक स्वागत गर्छु। त्यसै गरेर आज हाम्रो अन्तर्राष्ट्रिय साहित्य समाजकै आजीवन सदस्य सुमन वर्षाले पनि उहाँको कविता भन्नुहुन्छ। सुमन पनि आफू स्वयंमा एउटा प्राध्यापक हुनुहुन्छ, साहित्यकार हुनुहुन्छ। सुमनलाई पनि म धन्यवाद भन्छु, स्वागत भन्छु। र अरू साथीहरू हाम्रो कार्य समितिका महासचिवज्यू लगायत सबैलाई स्वागत गर्छु र यो कार्यक्रमलाई अगाडि बढाउन म रञ्जनालाई, कार्यक्रमका संयोजक रञ्जना निरौलालाई अनुरोध गर्छु। धन्यवाद। धन्यवाद दिदी, कार्यक्रमको उद्देश्यको बारेमा प्रश्न पारिदिनु भएको छ। म हाम्रो बर्माबाट जोडिनु भएको बहिनी मधु घती छेत्रीलाई यस कार्यक्रममा स्वागत गर्छु। मधुजी नमस्कार। तपाईलाई मैले एउटा छुटाइछु ल, मिनाजी पनि आइसक्नु भएको छ है। मिना श्रेष्ठज्यू मैले छुटाइछु, माफी चाहन्छु है, मैले बिचमा समय लिएँ। मिना श्रेष्ठज्यू आफै एउटा सशक्त कवि हुनुहुन्छ। उहाँको कविता केही समय अगाडि मात्रै मैले चाहिँ त्यो हामी कवितामा मैले सुन्ने अवसर पाएको थिएँ। त्यति बेला उहाँको कविताहरू सुनेर म एकदमै प्रभावित भएको थिएँ। मिना श्रेष्ठज्यूलाई पनि म स्वागत गर्छु है कार्यक्रममा। रञ्जना अब अगाडि जोडौँ। धन्यवाद दिदी। अब म आजका प्रमुख अतिथि आदरणीय दाजु श्रवण मुकारुङसँगै आउँछु। दाजु, अहिले अब यस्तो अकल्पनीय र हामीले सोच्दै नसोचेको लकडाउनमा हामी यसरी बसिरहेछौँ। हजुरले कस्तो अनुभूति गरिरहनु भएको छ यो लकडाउनको, भनिदिनुहोस् न। धन्यवाद रञ्जना। अब यो खास गरी आम नेपाली जनताले जस्तो अनुभूति गर्ने हो अथवा संसारभरिका मानिसहरूमा जुन किसिमको भावना अथवा जुन एउटा एक ढङ्गको त्रास, पीडा अथवा एउटा वेदना जे छ त्यो नै अब हामीमा पनि गुज्रिने हो। यो चाहिँ नि अब यो लकडाउन भनेको त अब आफैमा एउटा यो बन्दी जीवन जस्तो नै हो। यो चाहिँ एउटा तर एउटा यो आचार संहिता जस्तो आफैले पालन गर्नुपर्ने, आफ्नै लागि भए तापनि यो एउटा चाहिँ नि बन्दी जीवन हो। एउटा स्वतन्त्रताबाट एउटा चाहिँ अलिकति खुम्चिएको अनुभूति जस्तो चाहिँ नि हुन्छ। अब मलाई पनि त्यस्तै अनुभूति भइरहेको छ। अब यो यस्तो यो तपाईहरुको यो अनैशासनले मलाई यो चाहिँ नि यस्तो यो चाहिँ नि बोल्ने जुन अवसर दिनु भएको छ, यो अग्रिम चाहिँ नि धन्यवाद पनि मैले ज्ञापन गर्नुपर्छ। खास गरी अब बहिनीलाई त हुने नै भइहाल्यो, त्यसमाथि सम्पूर्ण अनुशासकका टिम र यसका संयोजक आदरणीय कवि सन्ध्या पाडीज्यू प्रति पनि आभार व्यक्त गर्छु। अरू त अब ठिकै छ। धन्यवाद दाजु हजुरलाई। मैले अब एउटा श्रवण मुकारुङ भनेर हामी त श्रवण मुकारुङ भनेर मात्रै चिनेर हामी त एउटा विशिष्ट कवि भनेर चिन्छौँ। कविले चाहिँ कस्तो अनुभूत गर्यो भनेर सोधेको थियो। हामीले सबै मान्छेले गर्ने अनुभूत त त्यस्तै हो, अब लकडाउन नै हो होइन, बन्दाबन्दीमा। दाजु श्रवण मुकारुङ चाहिँ कवि र साहित्यकार हुँदा हुँदै पनि
उहाँको चाहिँ अर्को पहिचान छ मातृभाषी कविको। मातृभाषी साहित्यको महत्त्वका बारेमा केही भनिदिनुहोस् न। आफ्नै मेरो मातृभाषामा त्यति धेरै पोख्त छैन, तर अब नेपालको सन्दर्भमा हामीले नेपालका मातृभाषाहरूलाई उत्थान र प्रवर्धन गर्नुपर्ने खास कारण चाहिँ के हो त भन्दाखेरि त्यसले नेपालको राष्ट्रियतालाई मजबुत बनाउँछ। जब यो देश अब युगौँदेखि चाहिँ एउटा डिस्क्रिमिनेसनमा अथवा विभेदहरूमा हिजोको शासन व्यवस्थाले गरेको विभेदहरूको शिकार भएर अहिलेसम्म आइपुगेको अवस्था हो। अब हामी एउटा चाहिँ एउटा गणतान्त्रिक एउटा लोकतान्त्रिक एउटा संस्कृतिमा सभ्यतामा हामी आइपुगेको हुनाले हाम्रो चाहिँ पहिलो कर्तव्य के हो त भन्दाखेरि नेपाललाई समतामूलक देश, सामाजिक न्याय भएको देश, यो सम्पूर्ण देश एउटा समानताको एउटा नमुना भएको देश भन्ने बनाउने एउटा मिसन लिने अथवा त्यो सोच्ने हो भने हामी लेखक कवि सबैको दायित्व पनि हाम्रो त्यही नै हो। के अरे यसको एउटा अंशको रूपमा यसलाई चाहिँ हामीले लिन सक्छौँ कि हामीले यो देशमा अलिक पछि परेका भाषा, साहित्य, संस्कृति, समुदाय सबैलाई चाहिँ माथि उठाएर हामी सँगसँगै सबै हातेमालो गर्दै अगाडि बढ्यौँ भने यो देशको राष्ट्रियता बलियो हुन्छ। अब भ्यालु चाहिँ यही हो, मातृभाषाको महत्त्व यति हो मेरो बुझाइमा। अब अरू कुराहरू चाहिँ के हो त भन्दाखेरि अब मातृभाषाले राष्ट्रियतालाई मजबुत बनाउँछ। मैले भन्नुको अर्थ के हो त भन्दाखेरि कुनै पनि भाषा लोप हुनु भनेको, कुनै पनि संस्कृति लोप हुनु भनेको एउटा आइडेन्टिटी समाप्त हुनु हो, एउटा जाति लोप भए जस्तो हुनु हो। तर अब हाम्रो यो विविधताले यत्रो चाहिँ नि सिँगारिएको एउटा यस्तो सुन्दर देशलाई अझ सुन्दर बनाउनको लागि ती पछि परेका लोप हुन लागेका भाषा, साहित्य, संस्कृतिहरूलाई हामी जति प्रिजर्भ गर्न सक्छौँ त्यति देशलाई हित हुन्छ भन्ने मेरो बुझाइ हो। अब अरू त अब समग्र साहित्यको हिसाब किताबले एउटा साहित्यकारको एउटा कविको चाहिँ नि हिसाबले अब मैले भन्ने त कुरा के हो त भन्दाखेरि साहित्यको समृद्धिले त्यो मुलुकको खास परिचय त्यसले दिन्छ। अब धनी भएर कता पुँजीवादी मुलुक हो संसार, अब विश्व संसार चाहिँ त्यसरी हिँडिरहेको छ। अब अहिले हामीले यत्रो यो समयमा, यो विपदको समयमा हामीले हेर्यौँ नि त कति शक्तिशाली धनी पैसाले शस्त्र अस्त्रले आफूलाई सुपर पावर भन्ने मुलुकहरू पनि कति निरीह भए त, कति कमजोर भए। एउटा चाहिँ नि उनीहरू यो एउटा फाइट गर्न, कोरोनासँग फाइट गर्न पनि सकेनन्। के कारणले सकेनन्? अब कोही सामान्य देशहरूले कस्तो अनुशासित भएर उनीहरूले फाइट गरेर आफूलाई जोगाए भन्दाखेरि यो यहाँ के देखिन्छ भने त्यो एउटा पैसा मात्रै सक्थोक होइन। त्यो के हो त भन्दाखेरि त्यो उसको सभ्यता, उसको संस्कृतिले उसलाई, उसको समाजलाई पनि गाइड गरेर लान्छ अनि त्यसले चाहिँ नि एउटा डिसिप्लिनमा हिँडाउँछ। अब यो कारणले गर्दाखेरि अब हाम्रो भाषा साहित्यको चाहिँ भ्यालु अब असाध्यै ठुलो छ। अब त्यो त्यस्तो लाग्छ भनौँ न, अब हामीलाई लाग्छ र नै हामी यो क्षेत्रमा लागेका छौँ। यसको महत्त्व ठुलो छ भन्ने लागेर नै यो क्षेत्रमा हामी लागेका छौँ। म पनि त्यसरी नै हिँडिरहेको छु बहिनी। धन्यवाद दाजु। जति धेरै भाषा, भाषी, संस्कृति भयो उति सम्पन्न हुन्छ, त्यसको हामीले सम्वर्धन गर्नुपर्छ भन्ने त हामीले बुझेकै छौँ। दाइले यसमा धेरै राम्रो काम गरिरहनु भएको छ, यसको लागि धेरै धेरै शुभकामना दाजु हजुरलाई। म अब हजुरलाई मन परेको हजुरकै एउटा कविता सुनाउन भनेर अनुरोध गर्छु दाजुलाई। यो चाहिँ नि हामी यो मैले अब यहाँ तपाईँलाई एउटा कविता मैले एउटा यो सुनाउँछु। मैले सुनाउने कविताको शीर्षक रहेको छ यो गाउँ र आमा। अहिले पनि मेरो आमा गाउँमै हुनुहुन्छ। अब झन् यस्तो बेलामा यो तीव्र यो याद हुँदो रहेछ। अब यहाँ लकडाउनमा हामी छौँ, उता गाउँमा आमा हुनुहुन्छ अनि त्यो सम्झना हुँदो रहेछ।
अब लकडाउन नहुँदै पनि कुदेर त गइन्न थियो, तर त्यो यो अनुभूतिको कुरा चाहिँ के रहेछ भन्दाखेरि त तीव्रता अझ तीव्र हुँदो रहेछ। आमाजी कस्तो हुनुहुन्छ, कसरी बसिरहनु, आमाजीलाई पनि त्यस्तै हुन्छ नि त, छोराछोरी के गर्दैछन्, के खाँदैछन् गाउँमा के अरे सहरमा, र कविताको शीर्षक भएको छ गाउँ र आमा। सहरबाट फर्किँदा पारी आमा जस्तै देखिन्छ गाउँ, केश राशि जस्तै जङ्गल र तुसारो, निधार जस्तै नागी, आँखा जस्तै स्कुल र गुम्बा, स्वास्थ्य चौकी गाविस भवन, आमाको नाकमा टल्किरहेको फुली बुलाकी, दाँत जस्तै पातला घरहरू, गालाका रेसा जस्तै खोल्सा र खोलीहरू, कुलकुल बगिरहेको पानी, आमाको मुस्कान, उडिरहेका चराका बथानहरू, आमाको मुस्कान, कुलकुल बगिरहेको पानी, आमाको पसिना, उडिरहेका चराका बथानहरू, आमाको मुस्कान। लेकमा फुलिरहेछन् रङ्गी चङ्गी फुलहरू, त्यो आमाको सपना हो, बेसी आमाको हृदय हो, जहाँ लह लह धान झुलिरहेछ, काममा व्यस्त मानिसहरू, आमाको विशाल मन। भुइँ कुहिरो छ अलिकति, चिन्ता छ आमालाई, परदेशिएका सन्तानहरूको, घाम लागेको छ त्यसमाथि, विश्वास छ आमालाई, कुनै दिन उनीहरू फर्किनेछन्। थकाइ मेटियो, बस छैन, ट्रेन छैन, झोला भिर्नुहोस्, बढ्नुहोस् अघि, आमाको हातमा टेक्दै टेक्दै। साँझमा पुगिन्छ घर, बिस्तारै खोल्नुहोस् ढोका, अगेना छेउ बलिरहेको दीपको पछिल्तिर देखिन्छ फेरि गाउँ। थ्याङ्क यू। सुन्दर, धन्यवाद दाजु। यति मिठो कविता, एउटा सिङ्गै गाउँलाई आमाको प्रतीक बनाएर, आमाको प्रतिबिम्बित गरेर, आमालाई प्रतिबिम्बित गरेर, अब आमाको त हामीले आमाको कविता लेख्न सक्छौँ जस्तै लाग्दैन, त्यही कोसिस मात्रै हो। कति राम्रो कविता सुनाउनु दाइले, दाइलाई धेरै धेरै धन्यवाद। अब म कवितालाई नै अगाडि बढाउनको लागि चाहिँ म सुमन वर्षालाई दाइको एउटा कविता वाचन गरिदिनुको लागि अनुरोध गर्छु। सुमन वर्षा। सुमन वर्षा, म आउँदैछु। वर्षा नै भइरहेछ। हजुर दाइ नमस्कार। दाइको कवितालाई म कतिको मेरो वाचनमा न्याय गर्न सक्छु, कतै केही भावहरूमा चाहिँ मैले मिलाउन सकिनँ भने मैले पहिल्यै क्षमा याचना गरेँ। कविताको शीर्षक छ देश खोज्दै जाँदा। घाँसको भारी उचाल्न नसकेर असिन पसिन भएकी थिइन् दिदी, घाँसको भारी उचाल्न नसकेर असिन पसिन भएकी थिइन् दिदी, मैले सघाएँ उनले भनिन् भाइ देश ज्यादै गरुङ्गो छ। ढाकरको पिँधमा टेकुवा अडाउन नसकेर भिरालो बाटोमा लर्खराउँदै थिए दाइ, ढाकरको पिँधमा टेकुवा अडाउन नसकेर भिरालो बाटोमा लर्खराउँदै थिए दाइ, मैले सघाएँ उनले भने भाइ देश ज्यादै अप्ठ्यारो छ। एक बथान वस्तुहरूलाई गोठमा हुल्न नसकेर चिच्चै चिच्चै रुदी थिइन् दिदी, बहिनी मैले मद्दत गरेँ। एक बथान वस्तुहरूलाई गोठमा हुल्न नसकेर चिच्चै चिच्चै रुदी थिइन् बहिनी, मैले मद्दत गरेँ। उसले भनिन् दाइ
देश नसक्नुको छाडा छ। कापी कलम राखेको झोला हराएर उदास उदास घर फर्किरहेका थिए भाइ। कापी कलम राखेको झोला हराएर उदास उदास घर फर्किरहेका थिए भाइ। मैले सान्त्वना दिएँ, उसले भने दाइ देश साह्रै बदमास छ। मैले जे जति गरेँ त्यो म आमा बालाई सुनाउन चाहन्थे। मैले जे जति गरेँ त्यो म आमा बालाई सुनाउन चाहन्थे, तर म के घरभित्र पसेको मात्रै थिएँ। बा आमाका संयुक्त स्वरहरू उर्लिए, बदमास छाडा माटोलाई भार। म देश खोजिरहेको थिएँ, म देश खोजिरहेको थिएँ। धन्यवाद। थ्याङ्क यू। कविता एउटा गाउँमै पनि सिँगै देश सिँगै विकृति, एउटा कवितामा एउटा सिँगै विकृति देशको अटाउन सक्नु भनेको त एकदम ठुलै कुरा हो दाजु। धेरै धेरै धन्यवाद हजुरलाई यति मिठो कविता दिनुभएकोमा। अब म श्रवण दाइतिरै फर्किन्छु। दाइलाई अर्को क्वेसन गर्छु म। मातृभाषालाई साहित्यमा प्रोत्साहन गर्ने कविका नाताले मातृभाषा मिथक कोषको कार्य गर्नुभएको छ यहाँले। प्राज्ञ रहँदा मातृभाषा विभागको नेतृत्व गर्नुभएको यो कार्यबाट कतिको सन्तुष्ट हुनुहुन्छ? हजुरले गर्नुभएको मातृभाषाको यस्तो हो। अब जस्तो म चाहिँ नि अब एकाडेमीमा गइसकेपछि अब प्राज्ञहरूलाई एउटा चाहिँ नि विभागहरू बाँड्ने क्रममा मलाई चाहिँ नि मातृभाषा विभाग दिइयो। अनि मैले त्यो जिम्मेवारी सम्हाल्ने अवसर पाएँ। नत्र त म चाहिँ नि अब कविको रूपमा म चाहिँ नि स्थापित अथवा भएको एउटा कवि थिएँ। तर अब त्यो कार्य विभाजन गर्दा मैले मातृभाषा सम्हाल्नु पर्यो। त्यो पनि मेरो लागि नयाँ अनुभव नै हो। त्यहाँ गएर यद्यपि मैले त्यहाँ गएर अब अघि हाम्रो सन्ध्याज्यूले अध्यक्षज्यूले पनि भन्नुभयो, अब त्यहाँ केही कुराहरू त अब कस्तो छ भने अब सीमित स्रोत साधनहरू छन्। त्यसका बावजुद पनि हामीले चाहिँ नि एउटा यो काम गर्दा अलिकति राम्रो होला। सबै जातिहरूले यो एक जातिले अर्को जातिलाई चिन्नको लागि, ठिक ढङ्गले चिन्नको लागि यसले मद्दत पुर्याउँछ भन्ने मलाई लाग्यो। यो संसारमा यो न्यू मार्क्सिस्टहरूले के भन्छन् भन्दाखेरि संसारमा जति पनि यो भद्रगोल भएको, झै झगडा हुने, एकअर्का बीचमा वैमनस्यता हुने, मानिस मानिस बीच, जाति जाति बीच, देश देश बीच, समुदाय समुदाय बीच भएको चाहिँ ठिक ढङ्गले संवाद नभएर अथवा एकले अर्कालाई नचिनेर यस्तो भएको हो भन्ने उनीहरूको एउटा, त्यस भएर उनीहरूले एउटा संवादवाद भन्ने, डायलोजिज्म भन्ने एउटा मुभमेन्ट नै चलाछन्। त मलाई त्यो एकदमै कस्तो लाग्यो भने हाम्रो नेपाल पनि यो बलियो हामीमा त्यस्तो नआओस्। हुन त हाम्रो चाहिँ नि राम्रो छ, पहिलेदेखि नै हाम्रो एकदम सहिष्णु समाज हो। यद्यपि अझ त्यसले चाहिँ यो कोषले चाहिँ यो मिथक कोष चाहिँ हामीले नेपाली भाषामा सबैले अब नेपाली भाषा बुझ्ने हुनाले नेपाली भाषामा सङ्कलन गरेका छौँ। त्यसमा चाहिँ नि विविध जात जातिको उनीहरूको जीवन पद्धति, उनीहरूको जीवन कथा, उनीहरूको इतिहास, उनीहरूको दर्शन, उनीहरूको भूगोल, यी सबै चिजहरू त्यो मिथकले क्याउन मद्दत गर्छ। अनि त्यो पढ्यो भने मैले त्यो एउटा थारूको मिथक पढेँ भने अहो थारूको चाहिँ यस्तो रहेछ, उनीहरूको जीवनशैली यस्तो हुँदो रहेछ, उनीहरूको संस्कार संस्कृति यस्तो रहेछ भनेर म उनलाई चिन्छु। त अनि थारूले पढ्यो भने फेरि यता चाहिँ नि एउटा डोट्यालीको मिथक पढ्यो भने डोटीका चाहिँ नि डोट्यालीहरूको यस्तो रहेछ, उनीहरूको संस्कृति यस्तो रहेछ, जीवन पद्धति यस्तो रहेछ भनेर उसले चिन्छ। अनि फेरि यता लिम्बूको, राईको अर्कोले एक अर्कामा चाहिँ नि त्यसले चाहिँ चिन्ने मद्दत गर्छ। त्यो मद्दत गरिसकेपछि के हुन्छ भन्दाखेरि मान्छेले मान्छेलाई चिनिसकेपछि दुर्व्यवहार गर्दैन, स्नेह गर्छ, आदर गर्छ। त्यो चाहिँ नि जस्तो मैले अब रञ्जना निरौला भनेर मात्रै मैले चाहिँ नि तपाईँलाई खालि तपाईँको नाम मात्रै चिने भने मेरो एउटा एक ढङ्गको चिनाइ हुन्छ। तर मैले तपाईँ कवि पनि हो, साहित्यमा यस्तो हुनुहुन्छ, तपाईँको
परिवार यस्तो तपाईँ साहित्यमा यसरी लाग्नु भएको छ, यसरी सोच्नुहुन्छ भनेर तपाईँ हजुर हेलो सुनिँदैछ? सुनिरहेको छ श्रवण सर, ठिक छ। हजुर हजुर यहाँ अलिकति समस्या देखिन्छ। अनि यसले चाहिँ के गराउँछ त भन्दाखेरि मैले अब जोडिदिएँ। अनि यसले चाहिँ यो महत्त्वपूर्ण भूमिका खेल्ला यो कोषले चाहिँ भन्ने चाहिँ एउटा सोचाइ आएपछि अनि हामी सबै लागेर त्यसमा अनि विद्वानहरूसँग सरसल्लाह गरेर अनि एकाडेमीमै अब सबै सल्लाह गरेर त्यो काम गरे हो। र यसको बार तपाईँले अहिले प्रसङ्ग झिकिदिनु भयो, यसका लागि पनि एकदमै धन्यवाद छ। अब कामहरू अब त्यो विभागीय काम हो, अब भने आफूले सोचे जति त काम गर्नु अब पाए सके यद्यपि गरे हो यो सम्झिनु। दाइकोमा अलिकति नेटवर्कको प्रब्लम छ जस्तो छ दाजु। हजुर सुन्दै हुनुहुन्छ हामीलाई? धन्यवाद दाजु। हजुरलाई आफूले गरेको काम अथवा सैथरी बाजा एउटै ताल भने जस्तै सबै कुरा, सबै हाम्रा संस्कृतिहरूलाई भाषालाई बाँधेर लाने कुरा चाहिँ देशको लागि राम्रै हुन्छ, हाम्रो संस्कृतिहरूको लागि राम्रै हुन्छ। दाजुले भनेका कुराहरू एकदम मननीय छन्। दाजुकै मन परेको, दाजुले नै लेखेको एउटा कविता फेरि दाजुबाट सुन्न चाहन्छु। दाजु फेरि पनि सुनाउनु? मैले अरू साथीहरूले सुनाउनु हुन्थ्यो कि साथीहरूले सुनाउँछु। ए हजुर, म यो एउटा कविता, एउटा पदयात्रा भन्ने कविता सुनाउँछु तपाईँहरूलाई है त। यो कविताको शीर्षक रहेको छ पदयात्रा। कविता यस प्रकार छ। उकालो ओह्रालो घुम्ती पच्याङ खोज जङ्गल भिर खोला, फेरि उकालो फेरि ओह्रालो फेरि अर्को पहाड। उफ अब सक्दिन म हिँड्न। तिमीलाई पछ्याउँदा पछ्याउँदै पैतलाबाट यसरी रगत बगेको पत्तै पाइन छु मैले। काँडा बिजेछ, कैँडा लागेछ, दमको परेछ। अहिले यतिखेर यस्तो अप्ठ्यारोमा आइपुगेपछि पो थाहा भयो मलाई कि यो यात्रा मात्र तिम्रो हो। म त खै कुन मोहले तानिएछु त्यसै, बतासले बादल ताने झैं, तारा खस्ता आकाश तानिए झैं। ए सुन त, तिम्रो कुमबाट छिरेको घामको किरणले यहाँ मेरो आँखाको बाटो छेक्यो र पहिलो पल्ट थाहा पाएँ मैले सहयात्रा भ्रम हो, मानिसको जीवन एक्लो छ। त्यसैले बिन्ती छ मेरो, त्यहाँ त्यसरी नपर्ख मलाई। मलाई यतिकै यही छोडेर जाऊ तिमी। तिम्रो बाँकी कथा कुनै दिन मेघ झैं गर्जिएला, म त्यो सुनुला। वा आकाशमा झिलिक्क चम्किएला, म त्यो हेरुला। कि तिम्रो जिउमा अल्झेको कुरो कतै झरेर उम्रेपछि फेरि यो यात्रामा आउनेलाई उसको गोडामा अल्झेर त्यसले सुनाउला। कि त्यो रुख जसको काखमा तिमी भरै बास बस्नेछौ, त्यसको फल खाएर उडेको चराले अर्को रुखमा बिस्ट्याउला। उम्रेला त्यो फेरि र त्यसले प्रत्येक याममा ऋतु गीत झैं गाउला। खै कहाँ हो कहाँ पुगुला भनेर
हात समाएको थिएँ तिम्रो। यो बीच बाटोमा आइपुगेपछि पो अचानक थाहा पाएँ मैले कि कसैको हात कमजोरले मात्रै समाउँछ। लौ मैले त फर्किने गोरेटो नै भुलेछु। अब म जसो तसो बामे सर्दै ऊ त्यो गाउँमा पुग्छु। पानी माग्छु, गुन्द्री माग्छु सुस्ताउन र फरफराइरहेको त्यो लुङ्दर हेर्दै निदाउँछु। बिउजेपछि मलाई हेर्न भेला भएका ताराहरूलाई भन्नेछु कि एउटा मानिस कुनै पनि बेला आइपुग्नेछ यहाँ। तर म अस्ताउनै लागेको जुनलाई पिठ्यौमा बोकेर सिताम्मे झुलिरहेको गहुँ बारीको बिचै बीच गइसकेको हुनेछु। सायद मलाई त्यो गाउँको कुनै दुब्लो कुकुरले पछ्याउनेछ निकै परसम्म, जसरी तिमीलाई पछ्याएको थिएँ मैले। थ्याङ्क यू। धन्यवाद दाजु यति धेरै मिठो कविताको लागि। अब म दाजुकै कविता सुनाउनको लागि म मिना दिदीलाई अनुरोध गर्छु। मिना श्रेष्ठजी अन गर्नु त, त्यो म्युटमा छ। नमस्कार, अघि छुटेको थिएँ के मिलिरहेको थिएन। अलिकति कविको रूपमा कस्तो बुझ्नु भएको छ हाम्रो श्रवण सरलाई, अलिकति त्यो पनि भनेर। श्रवण दाईलाई कविकै रूपमा पहिले चाहिँ मेरो साथी आभा मुकारुङ भन्ने साथीको दाईको रूपमा चिनेको थिएँ। आभा र म एकदम धेरै मिल्ने साथी, अनि आभाले श्रवण दाई भन्दाखेरि आभाको दाईको रूपमा चिनेको। पछि कविको रूपमा चिन्दाखेरि चाहिँ धेरै वर्ष भयो कविको रूपमा चिनेको। अनि दाईलाई अब जहिले पनि भेट्दाखेरि एकदम श्रद्धा, नभेट्दा पनि श्रद्धा नै हो। अब हामी पूर्वैतिर एकै पहाड पनि नजिकै राम्रो एकदम। हजुर धन्यवाद। अनि दाईलाई एकदम अग्रज, एकदमै सम्मानित व्यक्तित्वको रूपमा नै चिन्छु मैले। अनि अब धेरै कुराहरू, धेरै व्याख्याहरू त अब गर्दाखेरि कम होला सायद दाईलाई। धेरै पटकको भेटहरूमा पनि मैले चाहिँ अरूले जति सम्मान गर्छ मैले त्यति सम्मान गर्न सकेको छुइनँ होला सायद। अनि यहाँ मसँग एउटा कविता छ, एउटा योद्धाको सम्बोधन छोरीलाई। दाईको कविता, दाईको शब्दहरू, दाईको भावलाई मैले कति न्याय गर्न सक्छु? अब म त अलिक पर्दा पछाडिको कवि हो के अरे, कवि भन्दा पनि मलाई लाज लाग्छ। थोरै लेख्छु, लेख्न चाहिँ लेख्छु। के छ, वाचन गरौँ? हजुर, एउटा योद्धाको सम्बोधन छोरीलाई। श्रवण दाई, एउटा भयानक युद्धपछि जन्मियौ तिमी। एउटा भयानक युद्धपछि तिमी जन्मियौ। तिम्री आमाको प्रसव चित्कारको अन्तिम पंक्ति तिम्रो अन्तिम भोजन थियो यस पृथ्वीको। जब तिमी आयौ यहाँ, अब तिमीसित छैन त्यो, छैन धरती, छैन आकाश, छैन देश, छैन घर, छैन त्यो गर्वको स्वतन्त्रता। तिम्रो बाबुको थाकेको बन्दुकको मोहरी छेउ, तिम्रो बाबुको थाकेको बन्दुकको मोहरी छेउ युएनओको आलो छाप लागेको छ, जसको वरिपरि भोका कमिला र हरिया झिङ्गाहरू घुमिरहेका छन्। भोकले जब तिमी रोयौ पहिलोपल्ट, तिम्री आमाले पिलाइन् आफ्नो सपना। भोकले जब तिमी रोयौ पहिलोपल्ट, तिम्री आमाले पिलाइन् आफ्नो सपना। तिमी लामबद्ध भयौ आफ्नो सङ्घर्षमा। छोरी जब तिमी टुकु हिँड्न थाल्नेछौ यो बाटोमा, जब तिमी टुकु हिँड्न थाल्नेछौ यो बाटोमा, पुतली, फुल, पानी र धुलोसँग खेल्छौ तिमी। बारुदले चिथोरेको आमाको स्तन चुस्न छोड्नेछौ जब, बारुदले चिथोरेको आमाको स्तन चुस्न छोड्नेछौ जब, तिमीलाई तिम्रो नाम सोधिनेछ पहिलोपल्ट। जब तिमी खेत र जङ्गलहरूमा गाउन थाल्नेछौ गीत, जब तिमी
जब तिमी खेत र जङ्गलहरूमा गाउन थाल्नेछौ गीत, बगाउन थाल्नेछौ पसिना, तिमीलाई सोधिनेछ तिम्रो देश। आखिर तिमी एक योद्धाकी छोरी हौ, तर उनीहरूलाई कुनै मतलब हुने छैन त्यो। आखिर तिमी एक योद्धाकी छोरी हौ, तर उनीहरूलाई कुनै मतलब हुने छैन त्यो। पटक पटक सोध्नेछन् उनीहरूले तिमीलाई तिम्रो नाम, तिमी उत्तर दिने छैनौ, किनकि यस धरतीमा त्यस्ता मानिसहरू छन्, किनकि यस धरतीमा त्यस्ता मानिसहरू छन् जसको कुनै नाम छैन। त्यहाँ जन्मियौ तिमी, त्यसैले तिमी अमेरिकी, रुसी, चिनिया, जर्मनी, अफ्रिकी, इराकी वा भारतीय वा नेपाली कुनै आरोपित हुनेछौ, तर त्यो प्रमाणित हुने छैन र आफू उभिएको भुइँको माटो मुठ्याएर हेर्नेछौ यो कुन देश हो। अफसोस तिम्रो योद्धा बाबुको मृत्यु भइसकेको हुनेछ। अफसोस तिम्रो योद्धा बाबुको मृत्यु भइसकेको हुनेछ। तिम्री आमा बन्दी भएको त्यो शिविरको एकान्तमा उभिएर तिमी आफ्नो योद्धा बाबुको डायरीको अन्तिम पाना पल्टाउनेछौ र खिया लागेको बन्दुक सफा गर्न थाल्दैछौ। धन्यवाद। धन्यवाद मीना श्रेष्ठजी। धन्यवाद बहिनी। कतिसम्म दाइको भावनालाई कतिसम्म बोक्न सक्नुभयो, अब सक्नु भएन दाइले भन्नुहुन्छ। मलाई चाहिँ हामीलाई चाहिँ रुचाइले लाग्छ कविता सुनेर। अब म दाजुतिर फर्किन्छु। दाजु कवि, नाटककार अनि त्यसपछि गीतकार, धेरै विधामा अब गीतमा कवितामा सफल साहित्यकार भइसक्नु भएको दाजुका धेरै गीत चाहिँ प्रकृति प्रेम र पीडामा छन्। एउटा गीतकार र कविले कसरी आफूलाई सँगसँगै हिँडाउन सक्दो रहेछ दाजु, अलिकति भनिदिनु न। कसरी सँगसँगै एउटा कवि एउटा गीतकारले चाहिँ आफूलाई सँगसँगै कसरी हिँडाउन सकिरहेछ, श्रवण मुकारुङ कवि र गीतकार भएर? राम्रो प्रश्न। नेटको प्रब्लम जस्तो छ कि अलिकति। श्रवण सर के नेटको समस्या हो कि? दाजु सुन्यो कोही छ? नेटको अलिकति प्रब्लम रहेछ आज। हजुर हजुर नेटवर्क अलिक प्रब्लम भइरहेको छ। के भएर पानी सानी परिरहेको छ। रञ्जना बहिनीले सोध्थे श्रवण सरलाई। हजुर यो जुन हजुर प्लिज यो हामी पनि सुन्न कौतूहल थियौँ, सँगसँगै कसरी जान्छ? हजुर अब ऋषभ सर, अब खास गरी के हो भने अब गीत पनि कविताकै अब एउटा अंश हो, उपविधा हो। अझ म त के भन्छु भने गीत त अब प्राचीन विधा हो। यो चाहिँ गीतबाटै कविता सुरु भएको हो। गीत त पहिलो काव्यको जननी हो, आमा हो। अब तर अब पछि अब भाष्यकारहरूले पछि अब एउटा उपविधा भनेर अहिले समालोचकहरूले भन्छन्। अब मलाई के लाग्छ भने त्यसले गर्दाखेरि अब कविता लेख्ने कविको लागि गीत लेख्न त्यस्तो गाह्रो विषय होइन। अनि तर कुरा के हो त भन्दाखेरि जुन विधामा लेखे पनि अब त्यसमा त्यसप्रतिको प्रतिबद्धता, त्यसप्रतिको साधना, त्यसप्रतिको लगाव नै महत्त्वपूर्ण कुरा हुन्छ। जुनसुकै विधामा पनि श्रेष्ठता हासिल गर्नको लागि त्यसप्रतिको प्यासन नै महत्त्वपूर्ण कुरा हो। अब र यो फरक त्यति धेरै ठुलो फरक त होइन। यद्यपि अब मुक्त छन्दको कविता, प्रोज पोइट्री जो लेख्दाखेरि अलिकति स्वतन्त्रताको अनुभव लेखकले, कविले गर्छ, अलिकति बढी स्वतन्त्रताको, किन उसले खुल्ला रूपमा आफूलाई चाहिँ नि सम्प्रेषण गर्न सक्छ र चाहिँ नि उसले जति तन्काउन पनि सक्छ, छोटाउन पनि सक्छ। तर त्यति हुँदा अब त्यसो भयो भन्दैमा झन् खतरा चाहिँ बढी, रिस्क चाहिँ बढी लामो कविता लेख्नमा अथवा मुक्त छन्दको कविता लेख्नमा रिस्क बढी हुन्छ। कारण के हो त भन्दाखेरि
मैले आफूभित्र लागेको कुरा लेख्दैमा त्यो त कविता हुँदैन। त्यो कविता हुनको लागि त्यो अझ बढी चाहिँ नि सम्प्रेषणीय बनाउनको लागि अझ धेरै होसियारी अपनाउनुपर्छ। जस्तो छन्दमा लेख्न अथवा गीतहरू लेख्न, गजलहरू लेख्न एउटा सर्टेन एउटा सामान्य फर्म्याट छ, त्यसभित्र खेले भयो। तर हामीले मुक्त छन्दको कविता लेख्दाखेरि चाहिँ अब लेख्न त स्वतन्त्रता त छ, तर स्वतन्त्रताले त फेरि अनुशासन भङ्ग हुन सक्छ अथवा त्यो कवि अझ बढी जिम्मेवारी दिन्छ नि त, जिम्मेवारी निभाउनु पर्ने बोध गराउँछ। त्यसकारण गीत लेख्न अझ मलाई सजिलो लाग्छ यो कविता लेख्न। चाहिँ के हो त भन्दाखेरि एउटा लय पक्रिने, एउटा लय पक्रिएर अनि चाहिँ त्यसको अलिकति अब संरचना पनि छोटो। अब गीत गाउनु पर्ने हुनाले चाहिँ तपाईँको यो अब 3 मिनट 4 मिनट भन्दा लामो गीत भयो भने त्यो रेकर्डिङ गर्न पनि समस्या हुने, गायक सङ्गीतकारहरूसँग टेक्निकल कुराहरू हुने। हुन त संसारमा त अब लामो लामो कविता पनि गाएका छन्, तर हाम्रो प्र्याक्टिस के छ त भन्दाखेरि अब हाम्रो चाहिँ माथि एउटा स्थायी अनि तल 2टा अन्तरा। अब यसरी हामी प्राय लेख्छौँ। त्यसकारण छोटो संरचनामा हामी लेख्ने हुनाले गर्दाखेरि अलिक सजिलो जस्तो पनि हुन्छ। अनि एउटा लय पक्रिए भयो, लोकछन्दको लय पक्रिए पनि भयो अथवा कुनै शास्त्रीय छन्दको फ्लेभरमा पक्रिए पनि भयो। यसरी लेखे भयो। अलिकति मुक्त छन्दको चाहिँ नि को गद्य कविताको शैलीमा लेख्दा पनि भयो। अब त्यो कस्तो कथ्यले के भन्छ, के कुरा लेख्न खोजेको त्यसले तल लेख्ने शैली आग्रह गर्छ। अनि त्यसरी लेख्न अलिकति गीत लेख्न मलाई सजिलो लाग्छ। अब यो त त्यही, तर के हो त भन्दाखेरि यो दुइटै अब काव्य भएको हुनाले अब जस्तो के अरे उपन्यास अथवा कथा अथवा निबन्ध र कविता चाहिँ टाढा अलिक परको विधा भयो नि, त्यस्तो। अनि त्यस्तो चाहिँ अलिक गाह्रो होला। तर यो चाहिँ नि अब गीत र कविता लेख्न चाहिँ नि उस्तै हो भन्ने मलाई चाहिँ नि लाग्छ। अब अर्को कुरा चाहिँ के हो त भन्दाखेरि अब अर्को पाटो चाहिँ यसको बाह्य पाटो चाहिँ के हो भने गीत चाहिँ अब गायकलाई पनि खोज्न पर्यो, सङ्गीतकार खोज्न पर्यो। अनि उहाँहरूको पनि फेरि सङ्गीतकारको पनि सृजनशीलता अलिकको अब राम्रो तपाईँले शब्द लेख्नुभयो भने, राम्रो सङ्गीतकार पाउनु भएन भने त्यो गीत गर्नु। राम्रो सङ्गीतकार पनि पाउनुभयो, तपाईँको गीत पनि राम्रो छ, तर राम्रो गायक पाइदिनु भएन भने गयो। यस्ता समस्याहरू छन्। तर कविता चाहिँ तपाईँको अब लेख्नुहुन्छ, तपाईँले चाहिँ पत्रिकामा झ्याप्प छाप्ने हो, छापेर चाहिँ प्रकाशित भएपछि त्यसले एउटा तरङ्ग दिन्छ। अझ अब यसरी आफैले वाचन गर्दै हिँडेपछि आफ्नो कविताको शक्ति सामर्थ्य र त्यसको के हो अनुहार त्यो आफूले प्रस्तुत गर्न सकिन्छ। यिनै फरकहरू छन्। तर अन्तमा के हो त भन्दाखेरि गीत चाहिँ आम मानिसमा जान्छ, जो चाहिँ राम्ररी साक्षर नभएको समुदायमा पनि पुग्छ। अहिले पनि अब मेरो के अरे विश्वनगरजीको बयान कविता त्यत्रो 62-63 को जनआन्दोलनमा मैले कति ठाउँ सुनाइसकेँ होला, अहिलेसम्म कति सुनाइसकेँ। यद्यपि मलाई चाहिँ नि अलिकति यो डाँडा काटेर कतै गइसकेपछि अब म विश्वनगरजीको बयान लेख्ने कवि हो भने मलाई चिन्दैनन् नि, कवि भनेर चिन्दैनन्। तर मैले चाहिँ नि माथि सैलुङ्गेमा सुन्नु भएको छ भनेर भनेपछि सुनेको छ भन्छन्, त्यो मैले लेखेको हो भनेपछि के भने आइडेन्टिटीको क्राइसिस छैन मलाई। त्यो के कारणले भन्दाखेरि मैले कहाँ जाँदा छोरोल्पामा जाँदा पनि मैले त्यो अनुभव गरेको छु। गाउँहरू रिमोट ठाउँमा जाँदाखेरि पनि त्यो गीत सुन्नु भएको छ, त त नाचेकै छु, कति गाएको छु, हो त्यो लेखेको मैले भनेपछि ओह तपाईँ हो भनेपछि त्यो गीत चाहिँ नि गीतको शक्ति चाहिँ आम समाजमा जानको लागि चाहिँ त्यसको ताकत साह्रै ठुलो छ भन्ने लाग्छ अहिलेलाई। यति नै। हजुरलाई आफैले मन परेको लेखेको आफैलाई मन परेको गीतको एउटा टुक्रा सुनाइदिनु त आज हामीलाई। कस्तो राम्रो। हजुर हजुरले लेखेको अनि हजुरलाई नै मन परेको एउटा गीत, आफ्नै गीतको एउटा टुक्रा सुनाइदिनु न हामीलाई। ए हजुर हजुर, गीत त अब मैले थुप्रै लेखेको छु। अब आफ्नो गीत प्राय सबै नै मनपर्छ।
अनौपचारिक कुरा हुँदा नै श्रवण सरलाई भनेको थिएँ, एउटा असाध्यै बलात्कारका चरममा चाहिँ एउटा बाबुले छोरीलाई पनि बलात्कार गरेको गीत चाहिँ श्रवण सरले हामीलाई यसो यो हामी साहित्यिक यात्रामा सुनाइरहनु हुन्थ्यो। मैले भने पनि थिएँ यो गीतको संरचना यो चाहिँ एउटा छँदैछ, तर घटना परिवेशले पनि बन्छ भन्ने कुरामा हामी निकै चर्चा गरे यो विभिन्न साहित्यिक यात्रा गर्दा। त्यही गीत सुनाउनुहोस् त, म भन्नु तर चाहिँ होइन। अब ऋषभ सरले अब यो चाहिँ नि उहाँले अस्ति पनि कुरा गर्नु भएको थियो, मैले त्यो गीत पल्टाइ पनि सकेँ, यहाँ पाइ पनि सकेँ। म यही सुनाउँछु। यो गीत चाहिँ यो चाहिँ नि यो खास गरी यो बाउहरूले पनि छोरीहरू मारेको समाचारहरू चाहिँ अब इन्डियामा त धेरै सुनिन्थ्यो, इन्डियाका अखबारहरू टेलिभिजनहरूले भन्थ्यो। पछि हाम्रो नेपालमै पनि आयो। नेपालमा पनि आफ्नै बाउहरूले छोरीहरू अब कुन मुटुले मार्छन् होला, मलाई त एकदमै सक पर्यो। त्यो एउटा समाचार आयो, यो तराईमा हो कि कहाँमा त्यो भएको त्यति बेला। मेरो छोरीहरू पनि सानो सानो थियो, अनि मलाई चाहिँ त्यो भएर मैले यो लेखेको गीत हो। अब यो त्यो बेला त्यो काजल खातुन भन्ने एकजनालाई पेट्रोल खने आएको थियो सर, त्यो बेलाको सरको त्यो गीत बन्दाखेरि काजल खातुन भन्ने एकजना, अनि त्यो 6-7 वर्षकी बच्ची, त्यसपछि त्यो परिवेश हो ऋषभजीले पक्रिनु भयो। यो चाहिँ थिएँ मैले, अनि त्यो बच्चा भएर लेखेको गीत हो। यसलाई मिना निरोला प्रसिद्ध चर्चित गायिका उहाँले गाउनु भएको थियो, त्यो पलेटीमा गाउनु भएको छ। पलेटी भन्ने एउटा कार्यक्रम चल्छ, त्यसमा गाउनु भएको छ। मैले शब्द सुनाएँ तपाईँलाई। बाबा मलाई मार्नै छ भने तिमी आफै मार, आगोले जलाई बिन्ती नमार, मानिसलाई जिउन चाहिन्छ आगो, आगोलाई यसरी बिटुलो नपार। राम्रो। तिमीले रोपेको फुल नै त हुँ म, तयार छु तिम्रै हातबाट मर्न, पानीमा डुबाई बिन्ती नमार, मानिसलाई जिउन चाहिन्छ पानी, पानीलाई यसरी बिटुलो नपार। बाबा मलाई मार्नै छ भने तिमी मारे मलाई फाल्नु, त्यहाँ सुनाई रुन्दै जल नलानु, कुनै रुख झुटो अभियुक्त हुन्छ, माटोमा नपुर्नु बिन्ती छ बाबा, माटोमा छ मेरो आमाको आत्मा, बरु खानु बाबा खुन चुसी खानु, लुची लुची खानु, तिमी नै त हौ नि मेरो देवता। धन्यवाद। यो गीत चाहिँ त्यो पलेटी श्रृङ्खलामा त्यो मिना निरोला बहिनीले गाउनु हुँदाखेरि जति पनि सुन्ने 100-150 श्रोताहरू हुनुहुन्थ्यो, सबै रुनु भएको थियो, सबै नै रुनु भएको थियो। हैन, हामी पनि भावुक भयौँ आज हजुरको यो गीत सुनेर, भावुक भयौँ। कहिले पनि कहीँ त पढेको थिएँ मैले पनि। धेरै धेरै धन्यवाद हजुरलाई। अब म हाम्रो अतिथि कवितिर जान्छु, भरत गुरुगाईतिर जान्छु। दाजु, हजुरले श्रवण मुकारिमलाई बुझ्नु भएको छ भने कसरी बुझ्नु भएको छ पनि भनिदिनुहोस्, अनि उहाँको मनपर्ने कविता पनि वाचन गरिदिनुहोस्। हजुर नमस्कार। यहाँ सबैजनालाई अनेस आशाप्रति आभार व्यक्त गर्छु। श्रवण दाईलाई नमस्कार भन्छु, ऋषभ दाईलाई, सन्ध्याजी, रञ्जना बहिनी, मिना बहिनी, वर्षा, सबैजनालाई नमस्कार भने पहिले। मलाई के लाग्दैछ भने मेरो आवाज सुनिँदैछ? सुनिएको छ। मलाई के लाग्दैछ भने एकलव्यले द्रोणाचार्यलाई गुरु लु अब हेरिदिनु पर्यो मैले कति जानेछु भनेर लगेछन् जङ्गलको बिचमा।
अनि त्यति बेला त द्रोणाचार्यको चाहिँ मूर्ति स्थापना गरेर धनुर्विद्या सिकाएर छ। द्रोणाचार्यले भौतिक रूपमा उपस्थित भएर त एकलव्यलाई सिकाएको होइन। मैले श्रवण दाइको बारेमा यहाँभन्दा बढी भन्न आवश्यकै छैन। अत्यन्तै ऊर्जा प्राप्त हुन्छ तपाईँको भौतिक उपस्थिति बिना नै। मैले मात्रै होइन, धेरैले तपाईँबाट सिकेका छन् दाजु। तपाईँलाई कोटी कोटी नमन। यति भने थोरै शब्दमा धेरै काम चलाउनु पर्छ जस्तो लाग्छ। आज बडा गजब भएको छ। गजब के भएको छ भने आज सूर्य ग्रहण थियो र म आज दाजुको सूर्य ग्रहण कविता पढ्दैछु है। मलाई दाजुले अनुमति दिनुहुन्छ भने जस्तो कि यति बेला म 80 यो लकडाउनको पिरियडमा मैले 7 वटा अलग अलग कार्यक्रमहरू घरमा बसेर चलाइरहेका छु। साहित्यको डबली, शब्द तरङ्ग जस्ता कार्यक्रमहरू छन्। दाजुको अनुमति लिएर भोलिको शब्द तरङ्गमा म यो कविता मेरो शब्दमा वाचन गर्न चाहन्छु। र अहिले चाहिँ म दाजुको यो सूर्य ग्रहण ल भरतजी, हजुर यो बडो चाहिने मलाई यो मैले बिर्सिसकेको रहेछु यो कविता, कस्तो सम्झाइदिनु भयो। एकदम थ्याङ्क यू छ है भरतजी। अब मलाई लागेको अर्को कुरा के हो भने मैले अहिलेसम्म यो लकडाउनको पिरियडमा 500 वटा कविता पढिसकेँ। यद्यपि जो कवि हो उसले मात्रै राम्रो वाचन गर्न सक्छ भन्ने मलाई लाग्छ। जसले लेखेको हो उसले मात्रै त्यो भावना बुझ्न सक्छ। त्यही पनि म दाजुको यो कविता पढ्ने कोसिस गर्छु। ल हुन्छ। सूर्य ग्रहण। तिम्रो सिउँदो भर्न मैले यसरी हत्केला चिरे जस्तै, तिम्रो सिउँदो भर्न मैले यसरी हत्केला चिरे जस्तै, पृथ्वीको सिउँदो भर्न सूर्य आकाश चिर्दै चिर्दै आउने गर्छ। तिम्रो सिउँदो भर्न मैले यसरी हत्केला चिरे जस्तै, पृथ्वीको सिउँदो भर्न सूर्य आकाश चिर्दै चिर्दै आउने गर्छ। यसरी निधारै भरिएर रगत तिम्रो पाउभरि खसे जस्तै, यसरी निधारै भरिएर रगत तिम्रो पाउभरि खसे जस्तै, हिउँ खोलाहरू नदी हुँदै समुद्रमा खस्ने गर्छ। मेरो छातीको सिरानी लगाएर, मेरो छातीको सिरानी लगाएर तिमी र मैले, मेरो छातीको सिरानी लगाएर तिमी र मैले अनेक सपना देखे जस्तै, त्यहाँ मन्दिर छोएर हर्षले बरबरी रोए जस्तै। सूर्य कति रोयो होला सूर्य ग्रहण, तर एक्कासी तिमीले झैं पृथ्वीले सूर्यलाई छोडेर गयो दुःखमा। एक्कासी तिमीले जस्तै पृथ्वीले सूर्यलाई छोडेर गयो दुःखमा। अहिले पृथ्वीको सिउँदो भर्न चन्द्रमा आकाश चिर्दै चिर्दै आइरहेछ। मसित त न चक्कु छ न त्रिशूल, अहिले पृथ्वीको सिउँदो भर्न चन्द्रमा आकाश चिर्दै चिर्दै आइरहेछ। मसित त न चक्कु छ न त्रिशूल। धन्यवाद। एकदमै राम्रो कविता। अब म एकैछिन बर्मा पुग्छु। बर्माबाट हामीसँग मधु जोडिनु भएको छ। मधुजी, तपाईँलाई फेरि पनि नमस्कार, स्वागत छ हाम्रो यो साहित्य सरोवरको कवि र कविता कार्यक्रममा। कविता सुनाउनुहुन्छ? माइक अन गर्नुहोस् त, म्युटमा छ। यहाँ उपस्थित हुनुभएको सम्पूर्ण महानुभावहरूका साथसाथै साहित्यिक मौनहरू सबैमा मेरो तर्फबाट हार्दिक अभिवादन र विशेष गरेर वरिष्ठ कविवर सर्वमी पारुङज्यूलाई हार्दिक अभिवादन। र म चाहिँ बर्मेली नेपाली हुँदाखेरि मेरो कविता वाचन त हजुरहरूको जस्तो त्यस्तो मिठो त नहोला, त्यही प्रयास गर्न चाहन्छु। म अलिकति मधु बहिनीलाई कुरा सोधौँ। मधु बहिनीलाई हजुर हुन्छ नि, पढ्नु भएको छ? हजुर सुन्दिन नि। नेपाली कति पढ्नु भएको छ? हजुर म नेपालीमा कतिसम्म अध्ययन गर्नु भएको छ? हजुर नेपाली डिप्लोमा हाम्रो उच्च शिक्षा छ नि, त्यसमा स्नातक भएको छु। हजुर साहित्यहरू बर्मामा कतिको पढ्न सजिलो छ? हजुर
त्यहाँ जतिको त्यस्तो छैन सजिलो त, तर हामी कोसिस गरेर पढ्यौँ, डिप्लोमा चाहिँ पास गऱ्यौँ। उहाँ हजुरहरूले नेपालीका किताबहरू चाहिँ हामीले विशेष गरेर अध्ययन गर्न मौका पाएका छौँ र अचल 2-3 वर्ष भयो हामी अलिक धेरै किताबहरू पढ्न मौका पाइयो। त्यहाँभन्दा अगाडि चाहिँ नेपालका किताब त्यसरी पढ्न पाइएको थिएन। हजुर खुसी लाग्यो हामी तपाईँको यो प्रयास टाढा रहेर एउटा चाहिँ साधना गरिरहनु भएको छ, नेपाली साहित्य भाषाको रक्षा गरिरहनु भएको छ, जोगाउनु भएको छ। आज तपाईँले पढ्ने कविता श्रवण सरको हो? हजुर हो, श्रवण सरको नै। ल सुनौ तपाईँकै आवाज। धन्यवाद छ बहिनीसँग। के तपाईँ बहिनीसँग उमा हामी भेटेका थियौँ पर के अरे धनगढी आउनु भएको थियो श्रवण सर। धनगढीमा हो? ए ल बहिनी यो कार्यक्रममा उहाँ सहभागी हुन पाएकोमा आफूलाई आफै एकदमै खुसी लागिरहेको छ र उहाँको कवितालाई म वाचन गर्न जाँदैछु। र कविताको शीर्षक छ मृत्यु। मृत्यु आलो मृत्यु खास अनुभूति हो समयको। आलो मृत्यु खास अनुभूति हो समयको, जो गुज्रिरहन्छ एकदमास, जो गुज्रिरहन्छ एकदमास। जसरी सगरका पहेँला आँखाहरूमा हरेक साँझ छर लेख्छ अर्को इतिहास, छर लेख्छ अर्को इतिहास राता नीला रगतहरूले। म मान्दिन आतंक मानिसको मृत्यु हो। घर जल्नु, बम पड्कनु, पुल भत्किनु, म मान्दिन आतंक। समय हिँडेको बाटो छोडेर त्यसै चुपचाप उम्नु, झुल्नु, स्वाँ निदाउनु, यस्तै केही हो आतंक, यस्तै केही हो आतंक। जो बिचारिरहन्छ बकुल्ला जै, जो बिचारिरहन्छ बकुल्ला जै। पानी, चरा, माछा, भ्याकुता र खेत। हजारौं मानिसहरू मरिसके, हजारौं मानिसहरू मरिसके, हजारौं मानिसहरू मरिरहेछन्, हजारौं मानिसहरू मरिरहेछन्। सम्भवत हजारौं मानिसहरू मर्नेछन्। कहिले मर्यो विचार, कहिले मर्यो विचार, कति मर्यो विचार, कति मर्यो विचार। कहिले मर्दैछ विचार, कहिले मर्दैछ विचार, अथवा आतंक, आतंक। सबैलाई धन्यवाद। घरमाबाट आज हाम्रो दाजुको कविता वाचन गरिदिनु भएको मधु बहिनीलाई धेरै धेरै धन्यवाद। अब म दाजुतिर फर्किन्छु। दाजु हामीसँग टाइम अब सिद्धिनै लाग्छ। हजुरलाई म एउटा अन्तिम प्रश्न सोध्छु। हजुरको कवितामा पाइने सौन्दर्य मिथकीय सौन्दर्य पनि हो, मिथकीय सौन्दर्य पनि हो। मिथक भनेको के हो र यसलाई काव्यमा कसरी प्रयोग गर्न सकिन्छ? श्रवण दाजुलाई। मेरो यो नेटवर्कले अलिक समस्या चाहिँ छ, यद्यपि मैले त्यो आशले बुझेँ। मिथक कवितामा मिथक प्रयोग र मिथकीय सौन्दर्यलाई चाहिँ कवितामा काव्यमा कसरी प्रयोग गर्न सकिन्छ? हजुरले प्रयोग गर्नुहुन्छ नि त। यो सबभन्दा पहिले त मिथक भनेको त यसलाई सरल भाषामा हामीले बुझ्नु भन्यो भने हामी कुनै पनि हामी देख्छौँ अथवा कुनै चिजलाई त्यसको पछाडि भएको कथा, मानिसले एउटा बनाएको एउटा विश्वास गरेको एउटा कथा हो। यो इतिहासको पनि इतिहास हो, वास्तवमा इतिहासको पनि इतिहास जस्तो हो। त कवितामा मिथकहरू चाहिँ नि अब यो आजदेखि मात्रै होइन, यो सुरु कालदेखि नै अहिलेसम्म सबै कविहरूले प्रयोग गर्दै आएका छन्। पूर्वीय काव्यशास्त्रले पनि त्यही भन्छ र पूर्वका कविताहरूमा त्यो पश्चिमीमा त झन् त्यो असाध्यै छ। र यो हामीले लेख्ने अहिलेको आधुनिक कविता
प्रोज पोइट्रीमा पनि अब टी.एस. इलियटहरूदेखि लिएर अब एजरा पाउन्डहरूदेखि लिएर अहिलेसम्म जो लेख्दैछौँ हाम्रो नेपाली कविहरूमा पनि अब मिथक लाई बलियो गरी प्रयोग गरेर कविता लेख्ने हाम्रो अब प्रयोगवादी कवि त्यो मन कोइराला दाइमा पनि देखिन्थ्यो, बैरागी काइँला दाइमा पनि, ईश्वर बल्लभ दाइमा पनि, सबैमा सबैले अब हामीले प्रयोग गर्दै लेखेर अहिलेसम्म आइरहेका छौँ। अहिले पनि घनीभूत रूपमा नेपाली कवितामा मिथकहरू आउँछन्। अब महाभारतका मिथकहरू, रामायणका मिथकहरू प्रयोग गरेर लेख्ने चलन त यो हाम्रो पुरानै हो। यो एकदमै अब यसो लेख्दै जाँदाखेरि त आइ नै हाल्छ। त अहिले पछिल्लो समयमा आएको चाहिँ बैरागी काइँला दाइहरूको, बल्लभ दाइहरूको, मन दाइहरूको फेजमा चाहिँ बढी मिथकहरू, पश्चिमी मिथकहरू पनि प्रयोग बढी भयो र नेपाली मिथकहरूको पनि प्रयोग भयो र अहिले चाहिँ अलिक बढी घनीभूत रूपमा चाहिँ नेपाली मौलिक मिथकहरूलाई प्रयोग गरेर कविहरूले लेख्ने चलन आयो। अब दुईवटा तरिका छ। एउटा मिथकलाई तानेर मिथकलाई एउटा श्रृङ्गारको रूपमा प्रयोग गरेर लेख्ने एउटा छ भने अहिले अलिक पछिल्लो समयमा आएको चाहिँ मिथक भित्रै पसेर कविता लेख्ने, यो दुईवटा तरिका छ। हामीभन्दा अगाडिका कविहरूले, हाम्रा अग्रज कविहरूले चाहिँ नि मिथकलाई एउटा तानेर एउटा बिम्बको प्रतीकको रूपमा जस्तो बनाएर एउटा मेटाफोरको रूपमा, रूपकको रूपमा मिथक आइदिने र अनि त्यसभित्र पस्दै हामीले संसार खोज्नुपर्ने हुन्थ्यो भने अहिले चाहिँ कवि स्वयं मिथकभित्र पसेर, त्यो कथाभित्र पसेर चाहिँ नै कविता लेख्ने ट्रेन्ड पनि अहिले सुरु भएको देख्छु म। त के हो त भन्दाखेरि यसको चाहिँ म तपाईँहरूलाई एउटा सजिलो उदाहरण के दिन्छु भने, यसलाई अब अलिकति सिधै यसरी भन्न गाह्रो हुन्छ। जस्तो हामीले कृष्ण मन्दिर भनेर हामी पाटनमा गयौँ, हामीले मन्दिर राम्रो लाग्छ, हामीलाई कृष्ण मन्दिर भनेपछि यस्तो राम्रो बुटाहरू देख्छौँ, कस्तो सुन्दर एउटा लाग्छ। अब हामीले त्यो मन्दिरको कथा, पुरानो कथाहरू हामीले पनि बुझ्यौँ भने, पहिलो कुरा त कृष्ण भनेको बुझ्यौँ भने, कृष्णको संसार बुझ्यौँ, अनि त्यो मन्दिर अब कसले बनायो, त्यो कृष्ण मन्दिर किन बनायो, कसरी बन्यो, अब त्यहाँ के त्यो चाहिने त्यसको चाहिने उहरू बनाइन्छ भन्ने, अब त्यसभित्र हामी पसेर अझ त्यो सबै कुराहरू हामीले बुझ्यौँ भने त्यो कृष्ण मन्दिरको विशालता, त्यसको एउटा सम्पूर्णता, त्यसको एउटा ठुलो एउटा चाहिने व्यक्तित्व फेरि हामी सामु आउँछ र हामीले पहिले मात्र कृष्ण मन्दिर हेरेर बुझेको र कृष्ण मन्दिरको कथा बुझेर बुझेको मन्दिर बिचमा एउटा फरक आउँछ, एउटा ठुलो एउटा फरक आउँछ। त मिथकले दिने शक्ति त्यही हो। हामीले कवितामा हामीले द्रौपदी भनेर राख्न साथ त्यहाँ त एउटा ठुलो कथा आउँछ, द्रौपदीको कथा आउँछ। हामीले एउटा चाहिँ नि राईहरूको एउटा मिथक ठक्क पक्रेर चाहिँ नि जस्तो बिपी कोइरालाले उपन्यास लेख्नुभयो सुम्निमा, सुम्निमा त हामीले देखेका त छैनौँ, आफैमा त्यो एउटा ठुलो मिथक हो। अब त्यो एउटा विश्वास थिए कि थिएनन्, तर हाम्रा पुर्खाहरूले, हाम्रो सोसाइटीले, समाजले एउटा सुम्निमा र पारुवाङ भन्ने थिए, ती के अरे किराँतीहरूको आराध्य देवी थिइन् भनेर जब एउटा ठुलो कथा आउँछ, त्यो कथा हामीलाई थाहा भइसकेपछि त्यो सुम्निमाको एउटा ठुलो व्यक्तित्व बन्छ। एउटा सामान्य केटी मात्रै रहँदैन, त्यो सुम्निमा भनेको एउटा राई केटी हो भन्ने मात्रै र किराँती केटी हो भन्ने मात्रै रहेन। अब त्यसभित्र पसिसकेपछि त्यो त आराध्य देवी, उसको कथाहरू भइसकेपछि अब त्यसले अर्को एउटा ठुलो काव्यात्मक एउटा अनुभूति दिन्छ र त्यसले अर्को संसारमा, अर्को लोकमा हामीलाई पुर्याउँछ, जसले हामीलाई त्यो समयको सभ्यता, त्यो समयको के अरे संसारलाई आकलन गर्न अथवा परिकल्पना गर्न त्यसले सहयोग गर्छ हामीलाई र हाम्रो इमेजिनेसन पावर, हाम्रो कल्पना शक्तिलाई बढाइ के भयो नेट बुझेन। हजुर मेरो त उत्तर भयो त।
सकियो। धन्यवाद दाजु हजुरलाई। मिथक भन्ने बित्तिकै हामीले अब कुनै प्रतीक अथवा बिम्ब भन्ने कुरा बुझ्ने रहेछौँ साहित्यमा, काव्यमा, होइन त दाजु? हजुरलाई धेरै धेरै धन्यवाद। अब एउटा पुष्पाले केही सोध्छु भन्दै थिइन्। पुष्पा दाजुलाई अब एउटा मात्रै क्वेसन गर्छु म, हाम्रो समय सिद्धिसकेको छ। हजुर त प्रतिष्ठित लोकप्रिय हामी सबैको प्रेरणाको स्रोत कवि, साहित्यकार, गीतकार हुनुहुन्छ। हामी नयाँ लेख्ने, नयाँ सिक्दै गरेका कवि साहित्यकारहरू जसलाई कविता लेख्न मन लाग्छ, गीत लेख्न मन लाग्छ, नयाँ साहित्यमा आउने नयाँ पुस्ताहरूलाई चाहिँ दाइ के भन्न चाहनुहुन्छ? यसमा जस्तो अब भन्ने त अब सबैले भन्ने कुरा नै होला, तर अब यो सामान्यतया दुईवटा कुरा नै हो। मलाई मेरो आफ्नो प्र्याक्टिसबाट, म पनि ठुलो विद्वान त्यस्तो होइन, म चाहिँ नि अध्येता होइन, म चाहिँ नि एउटा प्र्याक्टिसबाटै आएको कवि हो, साधनाबाट आएको कवि हो। त्यस कारण के हो त भन्दाखेरि पहिलो शर्त के हो भन्दाखेरि त्यसप्रतिको समर्पण नै हो। तपाईँ साँच्चै म कवि हुन्छु भनेर लाग्नुहुन्छ लाग्नुहुन्न कि यसलाई एउटा सोखको रूपमा, एउटा सामान्य एउटा पार्ट टाइमको रूपमा लिनुभयो भने त्यो चाहिँ धृष्टता नगर्दा हुन्छ, त्यसले राम्रो गर्दैन। तपाईँले एउटा उचाइ लिन सक्नु, किन यो त पहिले जस्तो ऋषि मुनिहरू भन्थे पहिले वैदिक कालमा, त्यसकै यो रूपान्तरित रूप हो। अहिले हामी कवि भन्छौँ नि त, हामी त त्यस्तो पो त। त्यसकारण के हो त भन्दाखेरि उनीहरू त्यत्रो गुफामा बसेर रुखका मुनि लौ के अरे बस्दा बस्दै तप गर्दा गर्दै चिन्तन गर्दा गर्दै के अरे धमिराई लागेको कथाहरू हामी मिथकहरू हामी पढ्छौँ है। जिउभरि धमिरा लागेको कुन ऋषि? हाम्रो ऋषभदेव सरलाई थाहा छ होइन। त्यसैले के हो त भन्दाखेरि त्यो एउटा प्यासन, त्यो एउटा के भने म चाहिँ यो साहित्यमा म लाग्छु, पागलै भएर लाग्छु, यसमा एउटा मेरो स्थापित भएरै छोड्छु, राम्रो लेखेरै छोड्छु अनि भनेर लेखेकै गरेर त्यो साधनाले हुने हो। जस्तो कुमालेले माटोको भाँडा पहिलोचोटि बनायो भने त्यो माटोको भाँडा बनाउँदैन, उसले त्यो राम्रो बन्दैन होइन। तर उसले बनाउँदै गएपछि तपाईँको 1 वर्ष 2 वर्ष 3 वर्ष 4 वर्ष पछि बुढा भइसकेपछि बुढाहरूले चाहिँ यस्तो छुँदा पनि कस्तो राम्रो बन्छ नि त होइन। यस्तो चिज हो यो, वास्तवमा भन्यो भने यो साधनाबाट निर्माण हुने चिज हो कविता भनेको, पहिलो शर्त। अब दोस्रो चाहिँ त के हो त भन्दाखेरि साधना सँगसँगै त्यो विषयको तपाईँ कविता लेख्नुहुन्छ भनिसकेपछि पूर्व पश्चिममा संसारमा कस्तो कविताहरू लेखिँदैछ, के सोचिँदैछ, संसारले के सोच्दैछ, नयाँ कुरा के आयो, नयाँ प्रयोग के भयो, त्यसको के अरे कविताको संरचनामा नयाँ कस्तो नयाँ कुराहरू ल्याए भने कथ्यहरू कता जाँदैछ र मैले अनि के खाली छ, अब मैले के लेखेँ भने चाहिँ मेरो नयाँ हुन्छ। हाम्रा अग्रजहरूले, पुर्खाहरूले, समकालीनहरूले यस्तो विषयमा लेखिसके, यस्तो पाराले लेखिसके होइन। महत्त्वपूर्ण भनेको के लेख्ने र कसरी लेख्ने, यो दुईवटा कुरामा अलिकति गम्भीरता अपनाउनु पर्छ र प्यासन नै ठुलो कुरा हो भन्ने मलाई लाग्छ। तर अब अहिले सजिलो पनि छ, हामीलाई जस्तो गाह्रो छैन। हामी अब एउटा पुस्तक किन्न पनि हामीलाई गाह्रो हुन्थ्यो, अब कसरी सर्भाइभ गर्ने भन्ने समयमा थियौँ। अब अहिले जस्तो एक्सेस, अहिले त गुगलमा जानुहोस्, ज्ञानका सबै स्रोतहरू छन्। अफ्रिकामा के लेख्दैछ, अमेरिकामा के लेख्दैछ, चीनमा के लेख्दैछ, जापानमा के लेख्दैछ, इन्डियामा के लेख्दैछ, सबै थाहा हुन्छ। त्यस कारण के हो त भन्दाखेरि ज्ञानका स्रोतहरू अहिले सर्वसुलभ छन् अहिलेको पुस्तालाई, अनि त्यसमा चाहिँ त्यो प्रतिबद्धता नै हो भन्ने मलाई लाग्छ। अलिक धेरै ठुलो कुरा गरेँ भने धन्यवाद दाजु। साधना हुनु पर्यो, अनि इच्छा हुनु पर्यो, अनि फेरि ज्ञान पनि हुनु पर्यो, ज्ञान पनि हुनु पर्यो। तीनटा कुरा भएपछि चाहिँ हामी अब कविका लागि तयार हुन्छौँ भन्ने कुरो दाजुबाट हामीले पायौँ, शिक्षा पायौँ। दाजुलाई धेरै धेरै धन्यवाद। अब आजको कार्यक्रमको समय सिद्धिसकेको छ। म अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज नेपाल च्याप्टरका महासचिव ऋषभदेव घिमिरेलाई धन्यवाद ज्ञापन गरिदिनुको अनुरोध गर्छु। ऋषभदेव घिमिरे। धन्यवाद कार्यक्रम प्रस्तुता रञ्जना निरौलाज्यू। हामीले अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजले यो निरन्तर काव्य श्रृङ्खला
यो लकडाउनको अवधि अगाडिदेखि नै गर्दै आएका थियौँ। केही खुकुलो भयो फेरि हुन्छ, फेरि खुकुलो हुन्छ, फेरि हुन्छ भन्ने यी दोसाँधमा छौँ हामी। साँच्चै आज महत्त्वपूर्ण व्यक्तित्वलाई हामीले आमन्त्रण गरेर कवि र कविताका बारेमा यो श्रृङ्खलाबद्ध कार्यक्रमको आजको प्रस्तुतिमा एउटा सशक्त कवि मिथकलाई अधिकांश बिम्बात्मक रूपमा प्रयोग गर्ने एउटा भाषिक कवि श्रवण मुकारुङलाई हामीले आमन्त्रण गऱ्यौँ। हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यसै गरी हामी आज यो कार्यक्रम बर्मासम्म श्रवण मुकारुङको कविता बोकेर पुगेको छ। बहिनी मधु छेत्री घरतीलाई पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। धेरै हामीसँग अन्तर्राष्ट्रिय नेपाली समाजका साहित्य समाजका अध्यक्षज्यूले प्रारम्भमा भनिसक्नुभयो श्रवण मुकारुङले प्राज्ञ हुँदा के गर्नुभयो, उहाँ कस्तो भन्ने कुरा। म व्यक्तित्वमाथि धेरै जाँदिनँ। हामीलाई सुनिदिएर विशेष गरेर यो हरेक पल .com-ले प्रत्यक्ष प्रसारण गरेर धेरै श्रोता माझ पुर्याउने काममा सहयात्रीको रूपमा हामीसँग जोडिएको छ। म यो परिवारलाई हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु। साँच्चै अघि श्रवण मुकारुङले भने जस्तै हो, दृष्टिले केही हुँदैन, दृष्टिकोण नयाँ बनोस्, खुलुन चैतन्यका द्वार, लक्ष्य भेद प्रशस्त होस्, ज्ञानको पुञ्ज बोक्नेले अँध्यारो चिर्न सक्दछ, कविले कविता लेखी उज्यालो छर्न सक्दछ। साँच्चै कविकै कविताहरूले उज्यालो छर्ने हो। प्रस्तुता रञ्जना बहिनी पनि असाध्यै राम्रो कविता लेख्नुहुन्छ। भरतजीले राम्रो वाचन गर्नुभयो अभिनयात्मक रूपले, मिनाजी। त्यसै गरेर आज हामीले कविका कविता कविहरूका मुखारविन्दबाट सुन्यौँ। यो पनि एउटा अनुभव भयो। लेख्ने अवस्थामा चाहिँ कुन भाव, कुन लय चेतनाले लेखिरहेको छ कविले, त्यो अर्कोले पढ्दा कस्तो हुँदो रहेछ भन्ने कुरा स्वयं स्रष्टा श्रवण मुकारुङले अनुभूत गर्नुभयो होला। विशेष गरेर म सुमन वर्षा, भरत गुरागाई, मीना श्रेष्ठ, मधु घरती छेत्री म्यानमाबाट जुन यो के भन्छ हाम्रा कविका सर्जकका कविता कवि र कवितामा सुन्ने मौका हामीले पायौँ। सबैप्रति हार्दिक हार्दिक आभार व्यक्त गर्दै भोलिको हाम्रो श्रृङ्खला कृति समीक्षा रहेको छ। डाक्टर शान्ति माया गिरी यही समयमा 4 बजे फेरि जोडिनु हुनेछ। यसै गरी सुनेर साथ दिनुहुनेछ भन्ने हार्दिक अपेक्षा र अनुरोधका साथ आज उपस्थित अतिथि कवि श्रवण मुकारुङ र अतिथि कविका कविता वाचन गर्ने सुमन घिमिरे, भरत गुरागाई, मीना श्रेष्ठ, मधु घरती म्यानमा लगायत कार्यक्रम प्रस्तुता र हामीलाई धैर्यताका साथ सुनिदिनु हुने अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजका सम्पूर्ण आदरणीय पदाधिकारी र यो प्रत्यक्ष प्रसारणका सम्पूर्ण साहित्यानुरागी अभ्यागतहरूमा हार्दिक हार्दिक नमनका साथ आभारसहित धन्यवाद व्यक्त गर्छु र कार्यक्रम प्रस्तुताले नै केही आफ्ना भनाइ राखेर समापन गर्नुहुनेछ भन्ने अनुरोध पनि गर्छु। आज सबैजना सहयोगी भएर आजको कार्यक्रम सफल बनाउन सहयोग गरिदिनु हुनुभएकोमा सबैलाई धेरै धेरै धन्यवाद गर्छु। श्रवण दाजुले हाम्रो निम्ति स्वीकारेर आउनु भएकोमा दाइलाई धेरै धेरै धन्यवाद भन्दै आजको कार्यक्रम समापन भएको घोषणा गर्छु। नमस्ते। धन्यवाद। हाम्रो प्रकाश सर र हरेक पल .com लाई हार्दिक हार्दिक आभार। सम्पूर्ण परिवारलाई